प्रिय दाजुभाइ दिदीबहिनीहरु, अल्जेरियाका लागि अल्जेरियाबाट यो सन्देश रेकर्ड गराउन पाउनु निकै ठूलो सौभाग्य हो र साथै फिनिशिङ द टास्क नामक यो सम्मेलनका लागि पनि। मेरो नाम युसुफ औराहमेने हो, म अल्जेरियाबाट आएको हुँ। म एक निकै रूढिवादी मुस्लिम परिवारमा हुर्किएको थिएँ। सन् 1977 मैले सुसमाचार सुने, सन् 1980 मैले मेरो जीवन येशूलाई दिएँ र त्यसपछि उहाँले मेरो जीवनमा अचम्मका परिवर्तनहरू गर्नुभएको छ। 1980 नै मैले मेरो जीवन प्रभुको सेवाका लागि अर्पित गरेँ। वास्तवमा 1980 वसन्ततिरबाट आजसम्म परमेश्वरको अनुग्रहमा म र मेरी श्रीमती निरन्तर उहाँको महिमा र उहाँको राज्य विस्तारका लागि अगाडि बढिरहेका छौँ। अहिले हामी अल्जेरियामा सन् 1988 सेवा गरिरहेका छौँ, जो 32 वर्षभन्दा बढी भइसक्यो। उहाँको अनुग्रहद्वारा, सामर्थ्य दिने बुद्धिद्वारा हामीले अचम्मका कुराहरू भएको देखेका छौँ। तर काम भर्खरै सुरु भएको छ र अझै सिद्धिएको छैन। त्यसकारण काम पुरा गर्नका लागि हामी सबैलाई तपाईँको प्रार्थना र सहायता र उत्साहको खाँचो छ। यहाँ अल्जेरियामा तर यसभन्दा पारी पनि जसै मैले यो सन्देशलाई कसरी सुरु गर्ने, कसरी विकास गर्ने र कसरी बाँड्ने भन्ने बारेमा विचार गरिरहेको थिएँ, प्रभुले जसरी भए पनि मेरो हृदयमा एउटा वचन दिनुभयो र त्यो वचनको शीर्षक आगोमा क्रिस्टियन जीवन हो। तपाईँलाई संसारको यो हिस्साको बारेमा ज्ञान होला नै, हामीले निकै सतावट भोगिरहेका छौँ। थुप्रै वर्षदेखि र हालसालैदेखि, गत वर्षदेखि, वास्तवमा एक वर्ष अघि तिनीहरूले मण्डलीहरू बन्द गरिरहेका छन्। आज मात्रै 13 मण्डलीहरू बन्द गरिएका छन्, जस अन्तर्गत मिसन तालिम केन्द्रमा भएको हाम्रो मण्डली पनि रहेको छ। हामी विश्वासद्वारा यो विश्वास गर्दै अगाडि बढिरहेका छौँ, यो सोचेर कि आगो र सतावटको समयमा परमेश्वरले हाम्रो जीवनमा अचम्मका कामहरू गरिरहनु भएको छ। परमेश्वरले हाम्रा लागि उदयका ढोकाहरू खोल्नु भएको छ, विशेष गरी सामाजिक सञ्जालद्वारा, जहाँ हामीले परमेश्वरले हजारौं हजार जीवनहरूलाई अचम्म लाग्दो तरिकामा छुनु भएको देखेका छौँ र थुप्रै विश्वासमा आइरहेका छन्। तर अवश्य पनि यी कुराले परमेश्वरको ज्ञान र परमेश्वरको आत्मालाई रोक्न वा छेक्न सक्दैनन्। कुनै भवन वा सरकारको सतावटले पनि उत्तर अफ्रिकाका मण्डलीहरूलाई फर्केर हेर्दा सुरुवाती शताब्दीहरूमा अवश्य पनि मण्डलीहरू निकै मजबुत थिए र हामी सबैलाई विश्वासका ठूला खम्बाहरू साइप्रियन र इटालियनहरूको बारेमा थाहा छ। सन्त अगस्टिनले यही अल्जेरियाको भूमिमा नै बसेका थिए र मेहनत गरेका थिए, विशेष गरी पूर्वमा। तर दुर्भाग्यवश थुप्रै कारणहरूले गर्दा मण्डलीहरू धेरै कमजोर भए, विभाजित भए। जब मुस्लिम अतिक्रमणकारीहरूले अल्जेरिया समेत उत्तर अफ्रिकामा कब्जा गरे, त्यो बेला 7 मण्डली सतावटको सामना गर्न सक्ने प्रकारका बलिया थिएनन्। हाम्रो पुरानो अभिलेख 9 पाइएको छ। अधिकांश मण्डलीय प्रमाणहरू 12 हराउन थाले। त्यो समयमा कुनै मण्डलीहरू थिएनन्। इस्लाम धर्मले पुरै अल्जेरिया र उत्तर अफ्रिका कब्जा गर्यो र अवश्य पनि इस्लाम युरोप र स्पेनसम्मै फैलिएको थियो। र हामी विगतलाई हेर्दा दुर्भाग्यवश मण्डलीहरू निकै कमजोर देख्दछौँ र मैले व्याख्या गरेका थुप्रै कारणहरूबाट मण्डलीहरू हराउन पुगे। एउटा पुस्तक छ जसको नाम पवित्र बिउ हो। यसमा मण्डली इतिहासका थुप्रै मण्डलीहरूको बारेमा विस्तृत रूपमा उल्लेख गरिएको छ। तपाईँ यो पुस्तक सजिलै अमेजनमा पाउन सक्नुहुन्छ। यसमा धेरै असल शिक्षाहरू उल्लेख गरिएका छन्। यसमा मण्डलीहरूको बारेमा र सुरुवाती शताब्दीहरूमा मण्डली कस्ता थिए र ती मण्डलीहरू कसरी लोप भए भन्ने कुरा उल्लेख गरिएको छ र स्पेनबाट क्याथोलिक चर्चका मिसनरीहरू नाउन्जेलसम्म यहाँ कसैले पनि सुसमाचार सुनाएको थिएन। एक रे मेलवन नाउँ गरेको व्यक्ति 13 अल्जेरियामा आए र वास्तवमा उनी स्पेनबाट आएका थिए। उनी युरोपका मिसनरी थिए र उनी यहाँ आए र परमेश्वरले उनको हृदयमा अल्जेरियामा सुसमाचार सुनाउने कुरा राखिदिनु भयो। यो 13 कुरा थियो र उनले इस्लाम र अरबी भाषाको गहिरो अध्ययन गरे।
उनी इटालीबाट अल्जेरियाको बेजाई नाउँको शहरमा आउनै जाने गर्थे र उनले थुप्रै मुसलमानहरूसँग बहस गर्दथे र उनी धेरै प्रभावकारी थिए। दुर्भाग्यवश उनलाई ढुङ्गाले हानियो। त्यसपछि उनलाई अल्जेरियाको बेजाईबाट रोममा लैजाने बेलामा बाटैमा उनको मृत्यु भयो। यसरी हाम्रो अभिलेखमा शताब्दीसम्म पनि यहाँ सुसमाचार सुनाउने मानिसहरू थिएनन्। सन् 1830 सम्म जब फ्रान्सेलीहरू अल्जेरियालाई उपनिवेश बनाउनका लागि आए र अल्जेरियामा फ्रान्सेलीहरूको अधिपत्य रहन पुग्यो, तर त्यो बेलाको अल्जेरियाको सरकारले फ्रान्सेलीहरूसँग एउटा सम्झौता गरेका थिए। त्यो सम्झौतामा अल्जेरियालाई एक उपनिवेश बनाउन दिने, तर एक शर्तमा, अल्जेरियालीहरूलाई सुसमाचार नसुनाउने शर्तमा। मेरो मतलब अल्जेरियालीहरूलाई प्रचार नगर्ने। र त्यो समयमा अल्जेरियालीहरू कट्टरताका साथ क्रिस्चियनहरूको विरोध गर्ने गर्दथे र क्रिस्चियन साक्षीहरूको पनि। थुप्रै कारणहरू बस सबै मुसलमान भएका कारण, त्यसकारण मुसलमानहरूको बीचमा सुसमाचारको काम निकै कम भएको थियो, कुनै खास कुरा हुन सकेन। सन् 1881 सुसमाचार्य मिसनरीहरू अल्जेरियामा आएपछि भने र तिनीहरूले विशेष गरी अल्जेरियालीहरूलाई सुसमाचार सुनाए। अवश्य पनि तिनीहरू मध्ये अधिकांश राजधानी अल्जाइर्सतिर गए, तर तिनीहरू केबिलीतिर पनि गए। यो सजिलो थिएन, एकदम कठिन र गाह्रो अवस्था थियो। थोरै मानिसहरूले मात्रै विश्वास गरे र ती विश्वास गरेकाहरू मध्ये पनि अधिकांशले चाँडै विश्वास त्यागे। तिनीहरूलाई मारिन्थ्यो वा परिवारका सदस्यहरूले विष खुवाएर मार्थे, र तिनीहरू मध्ये कतिपयलाई मिसनरीहरूका बगैँचाहरूमा गाडिएको थियो। त्यसकारण अवश्य निकै कठिन थियो र धेरै ठूलो बलिदानी र मूल्य चुकाउनु पर्यो, तर ती सबै कामको परिणाम भने सीमित थिए। तर परमेश्वरले ज्ञान र उहाँको उदयको प्रेम र अनुग्रहमा उहाँले ती सबै सहन अनुग्रहले शासन गर्नुभयो। तिनीहरू येशूले आफ्नो मण्डली बनाउँछु भन्नुभएको परमेश्वरका प्रतिज्ञाहरूमा अडिग थिए र नर्गका ढोकाहरू त्यसमा विजयी हुनेवाला थिएनन्। हामीले जानेको र याद गरे अनुसार यस प्रकारको स्थिति यहाँ थियो। तिनीहरूले अल्जाइर्समा एउटा मण्डली स्थापना गर्न सफल भए, जसलाई गुड न्यू जेरुसलेम वा नाउ भेल्ले भनिन्थ्यो। यो अल्जेरिया र विदेशीहरूको एक सम्मिश्रण थियो। पश्चिमको ओरान सहर र अन्य केही सहरहरूमा पनि क्रिस्चियनहरूको साना साना समूहहरू थिए, तर वास्तवमा त्यहाँ केवल एउटा मात्र मण्डली साँचो तरिकामा स्थापित भएको थियो। यो मण्डली अल्जाइर्समा थियो, जसलाई अल्जेरियाका एल्डरहरूले समेत मिलेर 1974 स्थापना गरिएको थियो। यसलाई हामी 100 वर्षको सेवकाईको परिणाम पनि भन्न सक्छौँ। तर परमेश्वरले उहाँको अचम्मको ज्ञान र उत्प्रेरणाद्वारा उहाँले त्यो मण्डलीका केही अल्जेरियाली विश्वासीहरूलाई प्रेरणा दिनुभयो। परमेश्वरले उनीहरूको हृदयमा काबिलिया क्षेत्रमा जाने बोलावट राखिदिनुभयो, जो अल्जेर्सको पूर्वमा रहेको छ। काबेली विशेष गरी काबेली मानिसहरूको कारण प्रख्यात रहेको छ, जो एक आदिवासीहरूको क्षेत्र हो र तिनीहरूको जनसङ्ख्या कम्तीमा पनि 70-80 लाख रहेको छ। तिनीहरू पहाडमा विश्राम र छुट्टी मनाउन गए र त्यहाँ एक आत्मिक विश्राम लिए। तिनीहरू त्यहाँ सकर वा फुटबल खेल्न पनि गए। यसरी परमेश्वरले विभिन्न तरिकामा ती जवान मानिसहरू कहाँ पुग्ने बाटो खोल्नुभयो। तिनीहरूलाई चङ्गाई र दर्शनहरूद्वारा अचम्मका चिन्ह र आश्चर्य कर्महरू देखेका थिए, र त्यहाँ थुप्रै कुराहरू भइरहेका थिए। तर ती जो विश्वासमा आएका थिए तिनीहरू नै पहिला व्यक्तिहरू थिए जसले त्यो जागृतिलाई देखेका थिए, र तिनीहरू मध्ये अधिकांश युवाहरू थिए, सायद भन्नु पर्दा 100 वा 100 भन्दा अलिक बढी। तिनीहरूले 40 भन्दा बढीले विश्वास गरेको देखेका थिए। यो अल्जेरियाको इतिहासमा भएको अचम्मको र धेरै ठूलो आश्चर्य कर्म थियो। तर त्यसपछि भने ती विश्वासीहरूको समूहले ठूलो सतावटको सामना गर्नु पर्यो। ती विश्वास गरेका 40 मध्ये 36 जनाले विश्वास त्याग गरे र इस्लाम धर्ममा नै फर्किए। तिनीहरू मध्ये केवल 4 जना मात्र विश्वास योग्य रहे र तिनीहरू मजबुत रहे र परमेश्वरको अनुग्रहमा सतावटको सामना गरिरहे, र तिनीहरूले परमेश्वरको वचनका पदहरू कण्ठ गर्न थाले। बाइबलमा डरको बारेमा लेखिएका पदहरू कहाँ छन् थाहा छ?
जसरी भए पनि तिनीहरू बढ्न थाले र तिनीहरू भएको कबाइले गाउँमा सुसमाचार सुनाउन थाले। बिस्तारै मण्डली बढ्न थाल्यो र त्यसपछि तिनीहरूले उपवास बस्ने प्रार्थना गर्ने निर्णय गरे। तिनीहरूले लगातार एक वर्षसम्म उपवास बस्ने र प्रार्थना गर्ने निर्णय गरे। उपवास बस्ने र प्रार्थना गर्ने र अनि हरेक दिन भेटघाट गर्ने, परमेश्वरको वचन याद गर्ने र उहाँका इच्छा र उहाँका रणनीतिहरू प्रकट गर्न परमेश्वरसँग प्रार्थना गर्ने। अचम्म रीतिमा त्यो विश्वासीको समूह त्यही ठाउँमा गयो जहाँ त्यो पहाडको ठाउँमा तिनीहरू पवित्र आत्माद्वारा छोइएका थिए। त्यो ठाउँमा जहाँ तिनीहरू फुटबल खेल्ने गर्थे र त्यो बेला त्यहाँ भएका दाजुभाइहरूले मलाई त्यो बेला कुनै रीतिमा पवित्र आत्मा तिनीहरूमा आउनुभयो भन्ने कुरा बताएका थिए। र जब पवित्र आत्मा तिनीहरूमा आउनुभयो तिनीहरूले परमेश्वरको अचम्मको छुवाईको अनुभूति गरे र तिनीहरू अन्य भाषाहरूमा बोल्न थाले। तिनीहरू भुइँमा लड्न र पाप स्वीकार गर्न थाले। त्यो एक अर्थमा प्रेरित दुई अध्यायमा भएको जस्तै अचम्मको अनुभूति थियो। जब उनीहरूले परमेश्वरसँग यस्तो अनुभव गरे अवश्य पनि तिनीहरूले प्रार्थना गर्दै परमेश्वरलाई खोजेका थिए। परमेश्वरले तिनीहरूलाई आफ्नो रणनीति प्रकट गर्नुभयो र उहाँको रणनीति एकदम प्रष्ट थियो। उहाँले तिनीहरूलाई काबैली जाति कहाँ सुसमाचार लिने रणनीति दिनुभयो, कसरी बाँकी अल्जेरियालीहरू कहाँ पुग्ने र अल्जेरियाबाट बाहिर गएर पनि प्रचार गर्ने भन्ने, बाँकी दुनियाँमा विशेष गरी मुस्लिम दुनियाँमा मुख्यत उत्तरी अफ्रिका, यसरी परमेश्वरले यो जागृति सुरु गर्नुभयो र परमेश्वरले आफ्नो तरिकामा गर्नुभयो। उहाँले तिनीहरूलाई रणनीति दिनुभयो जो पूर्ण थियो, पवित्र आत्माको सिद्ध रणनीति। त्यसकारण जब हामी फर्केर हेर्छौँ मण्डलीहरू 9 देखि 12 शताब्दीमा लोप भएका थिए, तर परमेश्वरले आफ्नो विवेकमा उहाँले ती मिसनरीहरूलाई 1881 पठाउनुभयो र उनीहरूको 100 वर्षको कामले कुनै परिणाम ल्याएन, तर परमेश्वरले तिनीहरूको बलिदान र तिनीहरूको साक्षीलाई आशिष दिनुभएको थियो र सम्मान गर्नुभएको थियो। त्यसको परिणाम 1981 आज 2020 जुलाईसम्म हामीले हजारौँ हजार मुसलमानहरूलाई विश्वासमा आएको देखेका छौँ। थुप्रै मण्डलीहरू स्थापना भएका छन् र केबाइलीमा भएका मण्डलीहरू मध्ये एक मण्डली अरब दुनियाँको 4थो सबैभन्दा ठुलो मण्डली हो। त्यो मण्डलीको वरिष्ठ पास्टरले उनीहरूले हरेक वर्ष 150 भन्दा बढी मुस्लिमहरूलाई बप्तिस्मा दिन्छन् भनिरहनु भएको थियो, र म पक्का गरी भन्छु कि हरेक वर्ष 45,000 भन्दा कम मुसलमानहरूले बप्तिस्मा लिँदैनन्। परमेश्वरले यो गर्नुभएको छ, उहाँले आफ्नो मण्डली स्थापना गर्नुभएको छ। र मैले सुरुमै शत्रु यो कामबाट खुसी छैन भनेको थिएँ। हामीसँग 1974 प्रोटेस्टेन्ट मण्डलीहरूलाई काम गर्नका लागि दिइएको अनुमति पत्र समेत रहेको छ। यो जागृतिका कारण थुप्रै केबाइली मानिसहरू विश्वासमा आइरहेका छन्। सरकार यो कुराबाट खुसी छैन, त्यसकारण हामीले थुप्रै सतावटहरू भोगिरहेका छौँ। 2006 अल्जेरियाली सरकारले एउटा विधेयक पारित गरेको थियो जसका कारण हामीलाई प्रतिबन्ध लगाइयो। हामीलाई सुसमाचार सुनाउन, क्रिस्चियन पुस्तकहरू बोक्न वा विभिन्न ठाउँहरूमा भेट्न अनुमति दिइएको छैन, तर म विश्वास गर्छु कि परमेश्वरले उहाँको अचम्मको तरिकामा अल्जेरियामा ठुला आश्चर्य कर्महरू गरिरहनु भएको छ। परमेश्वरले अल्जेरियन मण्डलीहरूलाई डरलाई जित्न र नयाँ तरिकाहरूसँग काम गर्न सहायता गरिरहनु भएको छ। यो नै डरलाई जितेर सुसमाचार सुनाइरहनु हो। यहाँ अल्जेरियाको सरकारले अवश्य पनि मण्डलीलाई विगतका वर्ष 2018 र 2019 सताइरहेको छ। माफ गर्नुहोस्, 2018 पनि थुप्रै मण्डलीहरू बन्द गरिएका छन्। विशेष गरी रणनीतिक रूपमा महत्त्वपूर्ण मण्डलीहरू सरकारद्वारा बन्द गरिएका छन् र अहिले पनि हामीले देख्दै गर्दा मण्डलीहरू बन्द गरिँदैछन्। अवश्य पनि हामीले हाम्रो विश्वास, परमेश्वरसँग हाम्रो हिँडाइलाई, हाम्रो सेवकाइलाई विभिन्न तरिकाबाट, घरेलु झुन्डहरूबाट जोगाउने कोसिस गरेका छौँ र थुप्रै विशेष मिडियाहरूद्वारा पनि, तर यो सजिलो भने छैन हाम्रा लागि र थुप्रै विश्वासीहरूलाई पनि।
मैले सुरुमा नै तपाईँहरूलाई यो सन्देशको शीर्षक आगोमा क्रिस्चियन विश्वास भनेको छु। प्रेरित 8:1-8 र पहिलो पत्रुस 1:7 पनि एक अचम्मको कथा देख्न सकिन्छ। यहाँ भनिएको छ कि पहिलो पत्रुस 1:7 आगोबाट खारिने तर नष्ट भएर जाने सुन भन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा महिमा र आदरको योग्य बनोस् लेखिएको छ। यहाँ प्रेरित पत्रुसले के भनिरहेका छन् भने उहाँसँगको हाम्रो हिँडाइलाई शुद्ध पार्न र अवश्य पनि उहाँसँगको हाम्रो साक्षीलाई शुद्ध पार्न। त्यसकारण जब म विगतलाई हेर्छु तब म भन्छु यहाँ भएका मण्डलीहरू ठुलो आगोमा रहेका छन्। तर म एकदम निर्धक्क छु कि परमेश्वरले आफ्नो अनुग्रह र बुद्धिद्वारा अल्जेरियाका मण्डलीहरूलाई स्थापना गर्नुभएको छ। अब मेरो प्रश्न यो छ, कुन कुराले हामीलाई गएर काम पुरा गर्न उत्प्रेरणा दिन्छ? प्रेरित 8:1-8 खण्डहरूमा मण्डलीहरू उत्साहित छन् भन्ने म विश्वास गर्छु। परमेश्वर प्रति उनीहरूको प्रेमका कारण हामीलाई गएर काम पुरा गर्न उत्प्रेरणा दिने एक कुरा तपाईँले जानेको म चाहन्छु, त्यो भनेको परमेश्वर प्रतिको हाम्रो प्रेम हो। अरू कुनै होइन र अरू धेरै होइन। मत्ती 22:37 तिमीहरूले परमेश्वरलाई आफ्नो सारा हृदय प्राण र आत्माले प्रेम गर लेखिएको छ। र त्यसै गरी रोमी 5:5 परमेश्वरले पवित्र आत्माद्वारा हाम्रो हृदयमा उहाँको प्रेम खन्याउनु भएको छ भन्ने लेखिएको छ। त्यसकारण यदि हामी परमेश्वरलाई हाम्रो सारा हृदय, हाम्रो सारा प्राण र हाम्रो सारा समझले प्रेम गर्छौँ भने परमेश्वरले आफ्नो हृदय, आफ्नो प्रेम हामीमा खन्याउनु भएको छ। यही प्रेमका कारण हामी जानका लागि उत्प्रेरित छौँ भन्ने म विश्वास गर्छु र काम पुरा गर्न र नसुनेकाहरूलाई सुसमाचार सुनाउन उत्प्रेरित छौँ। भजन सङ्ग्रह 96:3 देशहरूमा उहाँको महिमा र उहाँका अचम्मका कामहरूको घोषणा गर भनिएको छ। हामी सबै जातिहरूको बीचमा जान आवश्यक छ र परमेश्वरका अचम्मका चिजहरूको घोषणा गर्नुपर्छ। परमेश्वरले क्रुसको शक्तिद्वारा पृथ्वीमा कस्ता कामहरू गर्नुभएको छ भन्ने कुरा बताउनु पर्छ र क्रुसमा उहाँको पुत्रद्वारा जसलाई मानिसहरूले चिन्न आवश्यक छ। मुक्तिको यो अचम्मको योजनाको बारेमा जो परमेश्वरले सबै मानव जातिका लागि बनाउनु भएको छ, परमेश्वरप्रति हाम्रो प्रेमले नै हामीलाई जान र प्रचार गर्न र कामलाई पुरा गर्न उत्प्रेरणा दिन सक्छ। थाहा छ तपाईँलाई, मेरो जीवनको ठुलो सौभाग्य मध्ये एक अल्जेरियामा भएका ती मिसनरीहरूलाई भेट्न पाउनु हो। वास्तवमा तिनीहरू मध्ये अधिकांश येशूसँग गइसकेका छन्। हाम्री एकजना बहिनीसँगको भेट मलाई याद छ, जसको नाउँ आइरेनी ह्यारिस हो। उहाँ थुप्रै वर्ष अघि प्रभु कहाँ गइसक्नु भएको छ। उहाँले मलाई उहाँहरू अल्जेरियामा सन् 1952 आउँदा के भएको थियो बताउनु भयो। वरिष्ठ मिसनरीहरूले तिनीहरूलाई कुनै प्रकारको तालिम दिए र तिनीहरूलाई सिकाए र तिनीहरूलाई तिमीहरू तयार हुनुपर्छ भने तपाईँ पुरा जीवन यही नै कुनै पनि व्यक्तिले विश्वास नगरेको देखेर समेत बस्नुपर्ने हुन सक्छ। यहाँ परमेश्वरको सेवा गर्न आउँदाको कल्पना गर्नुहोस्। सारा सुरक्षा, सारा परिवार, संस्कृति, भाषा, देशमा भएका जे जति सबै त्याग्नुपर्छ, तालिम लिएर यो देश अल्जेरियामा आउने र उनीहरूलाई तिमीहरू तयार हुनुपर्छ भन्ने कुरा बताउने। तपाईँ आफ्नो बाँकी जीवनभरि यही रहनुपर्ने पनि हुन सक्छ। कसैलाई विश्वासमा नल्याएरै पनि उनीहरूलाई यहाँ बस्न अरू कुनै कुराले नभई केवल परमेश्वरको कुरा उत्प्रेरणा दिएको छ भन्ने म विश्वास गर्छु। अरू केही होइन र परमेश्वरले तिनीहरूको बलिदानलाई सम्मान गर्नुभएको छ। अर्को कारण हामी किन उत्प्रेरित हुने त, जान र प्रचार गर्न र काम पुरा गर्नका लागि। येशूको आज्ञा स्पष्ट र पर्याप्त छ जस्तो मलाई लाग्छ। येशूले यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ भन्नुभयो। मत्ती 28:19 उहाँले हामीलाई जान आज्ञा दिनुभएको छ। यो एक स्पष्ट कारण हो हामी किन जाने, किनकि परमेश्वरले आफ्नो जीवन हाम्रो जीवनमा खन्याउनु भएको छ। उहाँले हामीलाई सुसमाचार प्रचार गर्न र सबै देशका जातिहरूलाई चेला बनाउन आज्ञा दिनुभएको छ र यो एकदम स्पष्ट छ। हामीले येशूको आज्ञासँग कुनै पनि तरिकामा बहस गर्न सक्दैनौँ।
उहाँले हामीलाई आज्ञा दिनुभएको छ र हामी जानै पर्छ। यसै कारणले नै यतिका वर्षहरूमा मिसनरीहरू यो देशमा आइरहेका थिए मुस्लिम दुनियामा, र तिनीहरू परमेश्वरको आज्ञा पालन गर्दै यहाँ आएका थिए, र त्यसै गरी हाम्रा लागि पनि हामी जानु पर्छ किनकि येशूले हामीलाई जान आज्ञा दिनुभएको छ। मेरा साथीहरू, के तपाईँलाई थाहा छ, मैले विगतको 40 वर्षदेखि मुस्लिमहरूलाई सुसमाचार सुनाइरहेको छु। तपाईँले कहिल्यै मुस्लिमहरू कहाँ सुसमाचार पुर्याउन गाह्रो कामहरू मध्ये एक हो भन्ने सोच्नुभयो भने यो एक चाखलाग्दो सेवकाई हुनेछ। यो कुरा सत्य होइन भन्ने म भरोसा दिलाउन चाहन्छु। मुस्लिमहरू पनि मानिस नै हुन्। तिनीहरू पनि आफ्नो जीवनका प्रश्नहरूको जवाफ खोजिरहेका छन् र तिनीहरू पनि मुक्तिको निश्चयता पाउन चाहन्छन्। तर मैले सधैँ प्रचार गर्ने एउटा कुरा भनेको येशू जस्तो कोही पनि छैन भन्ने हो। मुस्लिमहरू कहाँ मेरो साक्षी, मैले मेरो पूरा ध्यान येशू को हुनुहुन्छ भन्ने कुरामा दिनुपर्ने हुन्छ, र अवश्य पनि येशू जस्तो अरू कोही छैन। उहाँको जन्मलाई हेर्नुहोस्। उहाँ मानिसको पाप लिएर जन्मनु भएन। उहाँको जीवनलाई हेर्नुहोस्। उहाँका साक्षी, उहाँका आश्चर्य कर्महरू र उहाँका सबै कामहरूलाई हेर्नुहोस्। तर अचम्मको कुरा भनेको उहाँ मर्नुभयो र फेरि जीवित हुनुभयो। त्यसकारण हामी मुस्लिमहरूलाई प्रचार गर्न लगाउनु वा डराउनु हुँदैन, र त्यसको हामीलाई अधिकार छैन, वा अरू धर्मका अरू मानिसहरूलाई सामान्य छ, किनकि येशू अद्वितीय हुनुहुन्छ र कुनै पनि मानिस, कुनै अगम वक्ता, कुनै पनि उहाँ जस्तो छैन। र मानिसहरूले उहाँको अद्वितीयपनको बारेमा सुन्न आवश्यक छ भन्ने म विश्वास गर्छु। परमेश्वरले जुटाउनु भएको यो एक अचम्मको तरिका हो। मानिसहरू येशूद्वारा बनाइनु आवश्यक छ, र जसै तपाईँ गएर सुसमाचार सुनाउने र घोषणा गर्ने काम गरिरहनु भएको छ, म तपाईँलाई उत्साह दिन चाहन्छु। येशूमा ध्यान लगाउन नबिर्सनुहोस्, किनकि उहाँ अद्वितीय हुनुहुन्छ र उहाँ जस्तै अरू कोही छैन। थुप्रै पटक मुस्लिमहरू, थाहा छ, तिनीहरू अचम्बित हुन्छन् र हामीले उहाँको बारेमा यस्ता कुराहरू सुनेकै थिएनौ भन्छन्। तिनीहरूले जानेका कुरा भनेका कुरानबाट मात्र हो। त्यहाँ अगमवक्ता येशू भनिएको छ र उहाँ अन्तिम अगमवक्ताका लागि बाटो तयार पार्न आउनु भएको थियो, र त्यो अगमवक्ता मुहम्मद हुनुहुन्छ भनिन्छ। तर यो कुरा सत्य होइन, म होइन भन्छु। यदि तपाईँले येशूलाई अरू अगमवक्तासँग तुलना गर्नुभयो भने उहाँ जस्तो कोही पाउनु हुने छैन, र वास्तवमा उहाँले म आदि र अन्त्य अर्थात् अल्फा र ओमेगा हुँ भन्नुभएको छ। बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। परमेश्वरले आफ्नो जीवन हाम्रो हृदयमा खन्याउनु भएको छ। परमेश्वरले हामीलाई जान आज्ञा दिनुभएको छ, र हामीसँग प्रचार गर्न एक अद्वितीय सन्देश पनि रहेको छ, र त्यो सन्देश येशू ख्रीष्ट जीवित उद्धारक हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन, र हामी लजाउनु आवश्यक छैन। अरूलाई येशूको बारेमा प्रचार गर्न हामी डराउन आवश्यक छैन। हामीलाई जान उत्प्रेरणा दिने अर्को कुरा भनेको हामीले अरूको जीवन बदलिएको र परिवर्तन भएको देख्न चाहनु हो। यो निकै महत्त्वपूर्ण छ। आजको संसार पापले भरिपूर्ण, हिंसाले भरिपूर्ण, अन्यायले भरिपूर्ण र अन्य कुराले भरिपूर्ण छ, र अहिले मानिसहरूको जीवन बदलिनु र परिवर्तन हुनु आवश्यक छ। बाइबलमा 2 कोरिन्थी 5:17 भनिएको कुरा तपाईँलाई थाहै होला, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। थाहा छ, मेरो जीवनको सौभाग्य मध्ये एक विश्वासमा आएका पूर्व मुस्लिम लडाकुहरूलाई भेट्न पाउनु हो। तिनीहरूलाई हेरेर तिनीहरूको जीवन र तिनीहरूका मुहार समेत परिवर्तन भएको कुरा हेर्न पाउनु, घृणाका मुहारबाट, कठोरताको मुहारबाट, हत्याको मुहारबाट र मार्नेको अनुहारबाट तिनीहरू आनन्दित र खुसी भएका छन्। र हामीले ती मुस्लिमबाट क्रिस्चियन भएकाहरूले धेरैलाई विश्वासमा ल्याएको देखेका छौँ। त्यसकारण परमेश्वरका जनहरू बदलिनु पर्छ, र हामीलाई जानका लागि उत्प्रेरणा दिने एक कारण येशूलाई देख्नु हो। त्यहाँ मुक्तिको निश्चयता छ। हिब्रू 6:19, तितस 2:11-15 केवल येशूले मात्र हामीलाई मुक्तिको निश्चयता दिन सक्नुहुन्छ। अन्त्यमा परमेश्वरले उहाँको दर्शन हाम्रो हृदयमा राख्नु भएको छ। 1000 अल्जेरियाली मिसनरीहरूलाई पठाउने दर्शन,
अल्जेरिया भित्रै पनि र अवश्य पनि छोटो समयका लागि बाहिर पठाउनका लागि पनि र अहिले हामी थुप्रै मानिसहरू पठाइरहेका छौँ र अहिले हजारौँ हजार अल्जेरियालीहरूलाई परिचालन गर्ने अचम्मको तरिका हो भन्ने म विश्वास गर्छु जो इस्लामबाट तिनीहरूलाई तालिम दिन र चेला बनाउन र पठाउन आए परमेश्वरले सामाजिक सञ्जालबाट पनि अचम्मका काम गर्नुभएको छ जो अहिले हाम्रो मुख्य केन्द्रबिन्दुमा परेको छ र हामीले हजारौँ र लाखौँ मानिसहरूले ती सामग्रीहरू हेरेको देखेका छौँ केही दिन अघि मात्रै थुप्रै मानिसहरू विश्वासमा आएका थिए तीनजना नयाँ मानिसहरूले विश्वास गरे अन्त्यमा लुका 10 अध्यायको 2 पद यहाँ उहाँले फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन् आफ्नो फसलमा खेतालाहरू पठाउनका लागि फसलका प्रभुसँग प्रार्थना गर भन्नुभएको छ यो नै मेरो प्रार्थना हो र यो नै मेरो अनुरोध हो कृपया हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरले आफ्नो फसलमा पठाउनका लागि खेतालाहरू तयार पार्नु भएको होस् फसलको खेत ठुलो छ र म यो समय भनेको अल्जेरियाली मण्डलीहरूलाई अल्जेरिया र बाहिरका लागि परिचालन गर्ने समय हो भन्ने म विश्वास गर्छु उत्तर अफ्रिका र त्यसका सीमाहरू र जहाँ मुसलमानहरू छन् ती सबै क्षेत्रहरूमा पुग्ने समय हो परमेश्वरले तपाईँलाई र हामीलाई आशिष दिनुभएको होस् र उहाँको अनुग्रहद्वारा पूरा उत्प्रेरित हुन सहायता गर्नुभएको होस्